श्रोता, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज। अबको प्रस्तुति रहेको छ नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास भेरी नगरपालिकाको कार्य र रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम कृषि। अबको आधा घण्टा रेडियो सँगै रहनुहोला। आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। रेडियो कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म सपना अनि म बालकुमारको। श्रोता, यो कार्यक्रम तपाईँ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेशनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np लगइन गरेर पनि यो कार्यक्रम संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि सेवा विकास कार्यक्रम प्रयास नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय कार्यक्रम हो भने यसको कार्यान्वयनमा हेल्पेटास नेपालले प्राविधिक सहयोग गरिरहेको छ। कर्णाली प्रदेशमा कृषि क्षेत्र विकास कार्यक्रम मार्फत प्रयासले स्थानीय तहमा कृषि प्रसार सेवाको विकास र सुदृढीकरणका लागि प्राविधिक सहयोग गरिरहेको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 र यसको प्रभावका कारण हरेक क्षेत्र र तबकाका मानिसलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा असर गरिरहेको छ। यसको असर कृषि तथा खाद्य सुरक्षामा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल कृषि प्रधान देश भएको र जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएकोले कोभिड-19 को असर कृषि क्षेत्रमा झन धेरै देखिएको छ। हाल कृषकले बिउ, मल, दाना तथा अन्य उत्पादन सामग्रीको अभाव, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउनमा समस्या तथा कृषि प्रसार सेवा पाउन कठिनाई भइरहेको छ। यी समस्याले कृषि क्षेत्र तथा समग्र देशकै अर्थतन्त्रमा ठूलो असर गर्ने देखिन्छ। यसैलाई मध्यनजर गरी प्रयास कार्यक्रम भेरी नगरपालिका तथा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको संयुक्त पहलमा रेडियो कार्यक्रम कृषि सञ्चालन भइरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य रेडियो प्रसारणका माध्यमबाट कृषकमा कृषि प्रसार सेवा निरन्तर प्रवाह गर्नु रहेको छ। यो कार्यक्रम कृषक तथा कृषि प्रसार सेवा प्रवाहमा संलग्न सरकारी, गैर सरकारी, निजी क्षेत्र, कृषक तथा कृषक समूह, सहकारी आदिसँग प्रत्यक्ष समन्वय तथा सहकार्यमा हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट हरेक मंगलबार बेलुका 7 देखि 7:30 बजेसम्म र शुक्रबार बिहान 7:30 देखि 8 बजे सुन्न सक्नुहुन्छ। साथै पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे गरिनेछ। कार्यक्रमको सुरुमा सुनौ आज प्रसारण हुने सामग्रीहरूको झलकबाट। आजको कार्यक्रममा भेरी नगरपालिकाको पशुपक्षी शाखाबाट प्रदान हुने वस्तु तथा सेवाहरूको बारेमा जानकारी, पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटबाट चालू आर्थिक वर्षमा जाजरकोटमा सञ्चालन हुने कार्यक्रमहरूका बारेमा जानकारी र वर्तमान अवस्थामा पशुपालकको सेवा प्रदायक निकायहरूबाट प्रदान हुने सेवामा अपेक्षा तथा पशु अस्पतालका कार्यक्रमले ल्याएको परिवर्तन आदिका बारेमा केन्द्रित हुनेछौँ। कार्यक्रमको सुरुमा जाजरकोटमा पशुपालकको सेवा प्रदायक निकायहरूसँग के कस्तो बुझाइरहेको छ यस बारेमा केही पशुपालक तथा कृषकको सेवाप्रतिको विचार। अब सानो समस्याको लागि पनि हामीले सदरमुकाम खलङ्गा धाउनु पर्ने हुन्छ। भेरी नगरपालिकाको पशुपक्षी शाखाबाट प्रदान हुने वस्तु तथा सेवाहरूको बारेमा के कसरी प्रभाव भइरहेको छ यस बारेमा नगरको पशुपक्षी शाखाका प्रमुख रत्न डागीसँगको कुराकानी। कोरोना कोभिड-19 को कारणले गर्दा जब लकडाउन भयो त्यसपछि हामीले सञ्चालन भेरी नगरपालिका भित्र सञ्चालन गर्ने कार्यक्रमहरू हाम्रा केही समयलाई स्थगित भए। कार्यक्रममा नै पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटबाट चालू आर्थिक वर्षमा जाजरकोटमा सञ्चालन हुने कार्यक्रमहरू तथा सेवा प्रभावकारी गराउन स्थानीय तहहरूसँगको समन्वय आदिका बारेमा
जानकारी सहितको छलफल। हाम्रो त स्पेशल बोर्डमा पनि हामी चाहिँ सेवा नै लेखेर राखेको छ, हाम्रो सेवा चाहिँ हुन्छ। र समय रहेसम्म केही कृषि जानकारी पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियोसँगै रहनुहोला। यो रेडियो कार्यक्रम कृषि हो। हामी कार्यक्रम मार्फत कृषि व्यवसायीकरण, कृषि क्षेत्रको विकास, बाली तथा पशुपन्छी पालनबारे जानकारी, कृषि र पशुपालन सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सपना नानी, आजको हाम्रो कृषि कार्यक्रममा प्रस्तुत गर्ने सामग्रीका झलक त सुनियो नै। यतिखेर कोरोना संक्रमण बढेको बढै छ। यसबाट बच्न अपनाउनु पर्ने सावधानी बारे जान्न पाए बडो गजब हुने थियो सपना नानी। तपाईले भने अनुसार मैले कुरा बुझे। यो सन्देश सुन्नुहोस्, त्यसपछि थप केही जानकारी हुनेछ नि। ल सुनिहालौ न उसो भए। कोरोना भाइरसले राष्ट्र, वर्ण, जात र धर्म चिन्दैन। यसले धनी गरिब विभेद नगरी जो कसैलाई पनि संक्रमण गर्न सक्छ। तैपनि यस महामारीको प्रत्यक्ष मारमा भने निम्न आर्थिक स्तर भएका दैनिक ज्याला मजदुरी र ससाना व्यवसाय गरी खानेहरू परेका छन्। घाँस, बाँस र कपास हाम्रो नैसर्गिक अधिकार भए तापनि गरिबीका कारण धेरै जसो लकडाउनको अवस्थामा जोखिम मूलिरहेकाले गर्भवती, सुत्केरी, बालबालिका, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरू पनि अप्ठ्यारोमा पर्दछन्। यस्तो अवस्था लम्बियो भने पोषणको अवस्थामा दीर्घकालीन रूपमा व्यक्ति, समुदाय र राष्ट्रको स्वास्थ्य, शिक्षा र आर्थिक क्षमतामा हरास आउनेछ। कोरोना भाइरससँग जोडेर केही सामाजिक सञ्जालमा माछा मासु खान नहुने, रक्सी खाएमा कोरोना नलाग्ने जस्ता अफवाह फैलाइएको हुँदा यस्तो भ्रममा नपरे शरीरमा प्रतिरक्षा गर्ने क्षमता बढाउने हरिया सागपात, पहेँला फलफुल, गाजर, अण्डा, गेडागुडी, तरकारी, माछा मासु, दुध, दही जस्ता खानेकुरा एवं उत्पादनमा जोड दियौं। ओहो, धेरै कुरा थाहा भयो नानी यो सन्देश सुनेर। म पनि यसै अनुसार गर्छु। अब अरूलाई पनि गर्न लगाउँछु। नानी, कार्यक्रमको सुरुमा जाजरकोटमा कृषक तथा पशुपालकको सेवा प्रदायक निकायहरूसँग के कस्तो बुझाइरहेको छ, यसबारेमा केही कृषक र पशुपालकको सेवा प्रवाहमा बुझाइ सुन्न पाए हुने थियो सपना नानी। हुन्छ नि, यतिखेर आर्थिक वर्ष पनि भर्खर सुरुवात भएको छ। यस समयमा कृषक तथा पशुपालकहरूको सेवा प्रवाहको बुझाइ पनि सुन्न पाए त थप योजना बनाउन पनि सरकारवाला निकायलाई सहयोग पुग्छ नि। ल सुन्नुहोस् है। मेरो नाम लक्ष्मी खत्री, भेरी नगरपालिका 3 सियाला जाजरकोट। हामी त नजिकै भए हुनाले होला खलङ्गा आसपासमै भएर औषधि आफै आएर पनि लिन सक्छौँ। अनि उसलाई पनि बोलाउने राखौँ, के अरे प्रविधिहरूलाई टाउको सुन्निने, चिकन झार्ने पशुहरूमा त्यस्तो समस्या थियो। अनि औषधि लग्यौँ, औषधि खायौँ, सुई लगायौँ, अनि सन्चो भयो। नजिकै भएको हुनाले सन्चो भयो। त्यस्तो अप्ठ्यारो छैन हामीलाई। आउन जान नजिकै पनि, सोधपुछ गर्न नजिकै, फोन गर्ने त्यस्तो अप्ठ्यारो छैन। त्यस्तो सेवा प्रवाहमा हामीलाई त अप्ठ्यारो छैन, के अरे अब गाउँघरतिर होला। मेरो नाम जनकराज चन्द, घर चाहिँ कुशे गाउँपालिका 5 ढिमे जाजरकोट। अब मैले देखे अनुसार र हाम्रो क्षेत्र अथवा कुशे गाउँपालिकाको अनुसार सेवा प्रवाह चाहिँ विशेष गरेर विभिन्न किसिमले हुन्छ नहुने कुरा होइन होइन। विभिन्न किसिमका अब कर्मचारीहरू जानुहुन्छ, बाख्रा भैँसीलाई बेला बेलामा इन्जेक्सनहरू दिने काम चाहिँ गर्नुहुन्छ। र अन्य कुरामा चाहिँ खासै अब हुन्छ नि सधैँ जाने, अब त्यो बिरामी भएको बेला ठ्याक्कै जाने हो भने कार्यालयमा भेट नहुने किसिमको वातावरण पनि हुन्छ होइन। अर्को कुरा के हो भने अब सेवा दिनुहुन्छ, सेवा चाहिँ कति बेला दिनुहुन्छ भने जतिखेर उहाँहरूको अब कुनै पनि कार्यक्रम पर्छ, गाउँ घुम्नुपर्छ, त्यति बेला चाहिँ सबै ठाउँ पाइन्छ होइन। अब एउटा कुरा चाहिँ कस्तो हुन्छ भने जति बेला मन पर्यो त्यति बेला चाहिँ जस्तै आवश्यकता परेको बेला चाहिँ त्यति अब हुन्छ नि ठ्याक्कै भेट हुँदैन। अब उहाँहरू आफ्नो उसमा हुनुहुन्छ। किसानहरू जाँदाखेरि अब कुनै बेला कार्यालय पनि खोल्या देखिँदैनन्। अब यिनी कारणले गर्दाखेरि सेवा प्रवाहमा अथवा किसानहरूले चाहिँ केही शास्ति खेप्नु परेको छ। र अर्को कुरा त्यो पशु सेवा कार्यालयबाट शाखा मानव कुशे गाउँपालिकाबाट चाहिँ अहिले उन्नत जातको बोका वितरण भएको छ। अन्य कुरा चाहिँ खासै छैन, किनभने होइन हामी पनि अब एउटा कृषक हौँ, हामीले पनि बाख्रा भैँसी पालेकै छौँ। तर त्यस्तो किसिमको अब हुन्छ नि बेला बेलामा औषधिहरू वितरण, इन्जेक्सन वितरण चाहिँ कोही बेला भए पनि बाख्रालाई चाहिँ विशेष गरेर 6 महिनामा भइरहेको छ। भैँसीहरूलाई चाहिँ अहिलेसम्म आउनु भएको छैन। अब सानो समस्याको लागि पनि हामीले सदरमुकाम खलङ्गा धाउनु पर्ने हुन्छ। शाखाहरूमा चाहिँ त्यति प्रभावकारी सेवा छैन।
हो नि सपना नानी, कस्तो गजब कुरो पो उठाउनु भएको रहेछ। वास्तवमा कृषक र सेवा प्रदायक निकाय बीचको सेवाको अवस्था मापन गर्न धेरै सहज बनाउँछ नि यस्ता कुराहरूले। सपना नानी, सलकिरा अझै पनि हाम्रा गाउँठाउँमा देखिरहेको छ। यसबाट बच्न के गर्ने होला? हैरानै पो बनाउँछ त। त्यसको लागि मैले आज तपाईँलाई कृषि विकास कार्यालयबाट जारी सूचना सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। ल सुनिहालौँ न। कृषि विकास कार्यालय जाजरकोटको सलकिरा रोकथाम सम्बन्धी सूचना। यही मिति 2077 साल असार 16 गते दाङ जिल्लामा देखा परेको सलकिराको एक झुन्डबाट फाटेर जाजरकोट जिल्लाको जगतीपुर, पाँचकाटिया लगायतका क्षेत्रमा देखा परेकोले जिल्लावासी कृषकहरू यसप्रति सजग रहन आवश्यक देखिएको छ। यसको क्षतिबाट जोगिनका लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने, विभिन्न भाँडा बजाएर विभिन्न ध्वनि निकाल्ने, कराउने, धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने जस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बालीनाली बचाउने कार्य गर्न हुन सम्पूर्ण कृषक वर्गमा जानकारी गराइन्छ। निमित्त कार्यालय प्रमुख, कृषि विकास कार्यालय जाजरकोट। थप जानकारीको लागि कार्यालय समयमा फोन नम्बर 089 430 125 मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। सपना नानी, धेरै कुरा जानकारी भयो आजको भेटघाटमा। अब भने कुरो सुन्दा कुरो आउने, अरू पनि यस्तै विषयका कुराकानी सुनौँ पो लाग्यो त नानी मलाई त। भन्नुहोस् न त, तपाईँको खुल्दुलीसँगै कृषक श्रोताको खुल्दुली पनि मेटाउने प्रयास गर्नेछु म त। सपना नानी, तपाईँले भेरी नगरपालिकाको पशुपन्छी शाखाबाट प्रदान हुने वस्तु तथा सेवाको बारेमा के कसरी प्रभाव भइरहेको छ, यसबारेमा नगरको पशुपन्छी शाखाका प्रमुख रत्न डाङ्गीसँगको कुराकानी गरेको छु भन्नुभएको थियो। सुनौ न त, के छ त? ल सुन्नुहोस्। हजुर, कार्यक्रम कृषि मेलालाई स्वागत छ। नमस्कार। भेरी नगरपालिका पशुपन्छी शाखाबाट के कस्ता सेवाहरू चाहिँ प्रभाव भइरहेको छ नि? हामीले अहिले यो आर्थिक वर्षमा सुरुवातीमा पशुपक्षी उपचारको कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसपछि हामीले पशुपक्षी उपचारमा हामीले यो भेरी नगरपालिकाको पशुपक्षी शाखा यो भेरी नगरको वडा नम्बर 3 मा छ र अर्को हाम्रो सापीको सेवा केन्द्र जगतीपुर भेरी नगरपालिकाको वडा नम्बर 13 मा पुदुमा छ। त्यहाँबाट हामीले पनि पशुपक्षी उपचार गर्ने कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र अर्को यसबाट कृत्रिम गर्भाधान सम्बन्धी पशु गाई भैँसी र बाख्रामा कृत्रिम गर्भाधानको कार्यक्रम पनि छ। अहिले लकडाउनको कारणले गर्दा हामीले नेपालगञ्जबाट यसको लिक्विड नाइट्रोजन चाहिँ ल्याउनु पर्ने, लिक्विड नाइट्रोजनमा यसको चाहिँ शुक्रकीटलाई चाहिँ सुरक्षित राख्नुपर्ने भए हुँदा त्यो अवस्था नभएको कारणले अहिले त्यो कार्यक्रमलाई स्थगित गरिएको छ। हामीले यो कोरोना सङ्क्रमणको यो सहज भयो भने हामी त्यो कार्यक्रमलाई पनि हामी चाहिँ निरन्तरता दिनेछौँ। र त्यस्तै अर्को हामीले अलिकति हामीलाई ठाउँको अभाव छ, नत्र हामीले यो प्रयोगशाला सम्बन्धी बेसिक प्रयोगशाला हामीले गोबर परीक्षण, थुनेलो परीक्षणको कार्यक्रम पनि हामी यहाँ चाहिँ गर्छौँ र किसानले फाटफुट रूपमा चाहिँ गोबरहरू ल्याउनुहुन्छ र गोबर हामी चाहिँ जाँच गरेर औषधि दिने काम चाहिँ के गर्छौँ। गोबर जाँच गराएर किसानले आफ्नो पशुवस्तुलाई औषधि खुवाउनु भयो भने अलिकति अब त्यो पशुलाई के समस्या छ भन्नाले गोबर जाँच गर्ने उद्देश्य भनेको आन्तरिक परजीवीको के छ भन्ने हिसाबले जाँच गरिन्छ र कस्तो परजीवी छ, पशुलाई धेरै किसिमका परजीवीहरू पर्छन्, त्यसमा कस्तो परजीवीले असर पारेको छ भन्ने कुरोमा निश्चित भयो भने त्यसैको औषधि त्यही मात्रा चाहिँ सिफारिस गर्यो भने त्यही मात्राको औषधि दियो भने प्रभावकारी हुने गर्छ र पशु स्वास्थ्य राम्रो हुने गर्छ। कोरोना कोभिड-19 को कारणले गर्दा जब लकडाउन भयो त्यसपछि हामीले सञ्चालन भेरी नगरपालिका भित्र सञ्चालन गर्ने कार्यक्रमहरू हाम्रा केही समयलाई स्थगित भए। ती कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ केही समय चाहिन्थ्यो, केही अवधि चाहिन्थ्यो, किसानको पहुँच पनि पुग्नु पर्थ्यो, उनीमा चाहिँ गाउँ घरसम्म सूचना पनि पुग्नु पर्थ्यो। त्यो आवतजात नै अलि बन्द भएपछि हामी त्यही कार्यक्रम केही समय स्थगित भए अनि अन्त्यमा आएर अलिक खुकुलो भयो। तर त्यति बेलामा
ती कार्यक्रम सञ्चालन गर्न असहज हुँदाखेरि हाम्रा गत आर्थिक वर्षका धेरै कार्यक्रमहरू किसान समस्या कार्यक्रमहरू चाहिँ स्थगित भएका छन् र तिनी चाहिँ सञ्चालन भएनन् र मात्रै यो भेरी नगरपालिकाको यो शाखा पशुपति शाखाबाट र जगतिपुर सापिकको जगतिपुरको कुदो सेवा केन्द्रबाट पशुपक्षी उपचारको कार्यक्रम उपचारको क्रियाकलाप चाहिँ सञ्चालन भएको छ। अनि अहिले यो सिजनमा के कस्ता रोगहरूले च्याप्ने रहेछ त पशु चौपायाहरूमा यतिखेर यो बर्सातको समय पनि छ? यो सिजनमा मुख्यतः गरेर यहाँको लागि भेडा बाख्रा र पशुहरूमा आन्तरिक परजीवी नै प्रमुख हो र आन्तरिक परजीवी र बाह्य परजीवी हो। त्यो सँगसँगै यहाँ चाहिँ अब यो अहिलेको यो बर्खा सिजनमा वन जङ्गलमा नयाँ घाँसहरू पलाउने भए हुँदा ती घाँसहरू खाएर घाँसहरू लाग्ने, घाँसको त्यो विषालुपन हुने र घाँसले असर पार्ने र पशु वस्तु मर्ने हुन्छ। अन्य रोगमा अब यो सिसिपिपी भन्छ, यो त्यो रोगहरू पनि त्यो चाहिँ लाग्छ। त्यो हाम्रो किसानको बाख्रामा त्यो बाख्रा पाल्ने जो किसिम र पद्धति छ त्यो चाहिँ सानो खोरमा धेरै बाख्राहरू कोचाकोच गरेर राख्ने र खोरको सरसफाइ चाहिँ समय समयमा नगर्ने र त्यसको चाहिँ भेन्टिलेसनको व्यवस्था राम्रो नहुने, त्यो हुँदाखेरि सानो खोरमा धेरै बाख्रा कोचाकोच गरी त्यो चाहिँ राख्दाखेरि बाख्रामा टाउको सुन्निने, सिगन छोड्ने, त्यसपछि झुक्रिने, अनि त्यो ज्वरो पनि आउने सम्म भएर अनि बाख्राहरू चाहिँ मर्ने हुन्छ। त्यस कारणले गर्दा अब यो विषयमा रोग लाग्छ त भन्नुभएको छ। यस्तो रोग लागेपछि के खालको इन्जेक्सन दिनुपर्ने रहेछ होइन? कस्तो खालको रोग लागे कस्तो इन्जेक्सन दिने अथवा औषधि के छ, उहाँहरूले चाहिँ कसरी लिनु भएको छ नि? यही रोग त धेरै किसिमको लाग्छ। त्यसमा यी रोगको लक्षणको आधारमा कस्तो छ त, उसलाई अब फिभर आएको छ अथवा के छ अथवा उसलाई चाहिँ डायरिया भएको छ के छ, त्यो आधारमा उसलाई चाहिँ औषधि उपचार गरिन्छ। अब त्यो प्राविधिक सल्लाह अनुसार उसले घाँस खाएर समस्या भएको हो कि दाना खाएर समस्या भएको हो कि होइन, घाँस दाना पानी पनि सदा जस्तै खाइराखेको राम्रै थियो तर अहिले एक्कासी चाहिँ डायरिया भयो भनेपछि त्यो के कारण, त्यो लक्षणको आधारमा के होला त भन्ने चाहिँ निर्गोल गरेर त्यसलाई चाहिँ अब आवश्यकता अनुसार चाहिँ एन्टिबायोटिक र अब आयुर्वेदिक केही औषधिहरू चाहिँ चलाउनु पर्छ। सेवालाई प्रभावकारी होस् भन्नको लागि केही योजना बन्यो, नगरपालिका शाखाले तत्कालै सुरुवात गर्दैछ। यो कल सेन्टरको एउटा सर्भिस ल्याएको रहेछ। कल सेन्टरले पनि निकै अलिकति कृषकलाई चाहिँ केही सहज हुन्छ भन्ने चाहिँ त्यो बुझिएको छ। यहाँबाट पनि त्यस्तो केही लक्ष्य राखेको छ होला, उद्देश्य बोकेको छ के छ? हाम्रो भेरी नगरपालिका पशुपति शाखाले किसानलाई सहज हिसाबमा सहज तरिकाले चाहिँ सेवा सुविधा र अलि पारदर्शी ढङ्गले सञ्चालन गर्नको लागि हामीले आफ्नो चाहिँ यो कार्यविधि तथा नीतिहरू चाहिँ तय गरेर हामीले पास गरेका छौँ र त्यो राजपत्रमा पनि आइसकेको अवस्था छ। त्यसमा हाम्रो नीतिमा नै हामीले चाहिँ उल्लेख पनि धेरै कुराहरू त्यहाँ चाहिँ गरेका छौँ। कसरी जान्छ त, कसरी सञ्चालन गरिने त होइन, किसानहरूलाई को क्याटेगोरी अनुसार कसरी सेवा सुविधाहरू प्रदान गर्ने होइन, त्यस्तै गएर हामीले कार्यविधि पनि तयार पारेका छौँ। त्यसमा हामीले कार्यक्रममा र नीतिमा चाहिँ हामी राखेका छौँ। त्यहाँ अब टेलिमेडिसिन सेवादेखि लिएर गाउँघर क्लिनिकदेखि लिएर होइन, त्योदेखि लिएर शिविर सञ्चालनदेखि त्यो चाहिँ लिएर त्यस्ता कुराहरू हामी राखेर घर दैलोमा नै हामी सेवा दिने। यदि यहाँ सेवा केन्द्र तथा यो चाहिँ हाम्रो पशुपक्षी शाखामा आउन नसक्ने किसानको लागि टेलिमेडिसिन सेवा सञ्चालन गर्ने भनेर हामी कार्यक्रममा हामी नीतिमा त छ। तर अहिलेको कार्यक्रममा बजेटको कारणले गर्दा, विभिन्न कारणले गर्दा, थोरै बजेट भएको हुँदा त्यहाँ पैसा लागत लाग्ने त्यो कारणले गर्दा त्यो राख्न सकिएको छैन। तर हाम्रो नीतिमा यस्तो गरिने छ र हामी गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ उल्लेख छ। र अब हाम्रो चाहिँ यो आर्थिक वर्षमा हामीले चाहिँ अब शिविरहरू 4वटा शिविरहरू राखेका छौँ। अब कार्यपालिकाको निर्णय अनुसार कुन कुन क्षेत्रमा अब सेन्टर पोइन्ट पर्छ त्यो ठाउँमा राखेर अब यो कोरोना कोभिड अलिकति न्यून भएपछि र त्यो ठाउँमा हामीले शिविर सञ्चालन गरेर किसानलाई घर दैलोमा नै हामीले सेवा दिने र कोरोना कोभिड त्यतिमा पनि सेवा पाउन नसकेका किसानलाई घुम्ती क्लिनिक सञ्चालन गर्ने पनि हाम्रो चाहिँ छ के अरे। हामी आवश्यकता पर्यो भने घुम्ती क्लिनिक पनि हामी चाहिँ त्यो गर्छौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई तपाईँको यो चाहिँ कार्यक्रममा आफ्नो पशुपक्षी शाखाबाट सञ्चालन गर्ने केही कार्यक्रमहरूको बारेमा केही कुरा राख्न दिनुभयो, यसको लागि पाइला एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। ओहो, कति गजबको कुरा रहेछ। वास्तवमा कुराकानी भएपछि थाहा हुने हो नि। अब बरु जाजरकोटमा प्रयास कार्यक्रमको तर्फबाट जारी एउटा सन्देश सुनाउनु न। रेडियोमा सुनिराखेको थिएँ, फेरि सुन्न मन लाग्यो क्या।
ल सुनिहाल्नु न, ढिला किन गर्ने? सला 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 होइन है ठुल दाई, के सला सला भन्दै हिँडेको? अलि हतारमै हुनुहुन्छ, के भयो? के भएन भन्नु न। लौ कृषि प्राविधिकलाई भेटौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको, ढुङ्गा खोज्दा देउतै भेट्यो, बाटैमा जेठी नानीलाई भेट्यो। नमस्कार जेठी नानी। नमस्कार नमस्कार ठुल दाई पनि। अब तपाईँको समस्या के हो त्यो भन्नुहोस् न। ल जेठी नानीलाई एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के किराहरूले गर्दा बेलैमा बाली सखा पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठी नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी। केही उपाय बताउनु पर्यो नि। म खरो मान्छ नानी भनिहाल्छु क्या। ए समस्या त्यसो पो हो? ल सुन्नुहोस् है त। सुनौ नानी सुनौ। सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो। अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवा लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि। ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला कहाँतिबाट त्यो ढ्याउरो ल्याउने, कहाँतिबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब जो गर्नु पर्ला नानीले भनिहाल्नु भयो, उपाय त्यही होला, त्यही गर्ने त होला अब। हो नि ठुल दाई, अब घरमा गएर चाँचो बाजो मिलाउनुहोस् न, यसबाट सचेत रहनु पर्छ क्या। बस बस नानी बस बस, कुरो ठिक भयो क्या। ट्याक्कै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो। अब बारीमा गएर त्यसै गर्नु पर्ला। त्यहाँ पछि पर माथिका फुलदाई, माइलदाई, काइलदाई, माथि डाँडा माथिका बुवाजु सबलाई म भन्छ अहिले गएर। अरूलाई पनि भन्छ है जेठी नानी, तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला। नानीलाई धेरै धेरै धन्यवाद छ है। कृषि विकास कार्यालय, भेरी नगरपालिका, कृषि शाखा, प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश। सपना नानी, यो सन्देश त सुनियो, धेरै ज्ञानवर्धक कुरा रहेछ। अब कार्यक्रममा नै पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटबाट चालु आर्थिक वर्षमा जाजरकोटमा सञ्चालन हुने कार्यक्रमहरू तथा सेवा प्रभावकारी गराउन स्थानीय तहहरूसँगको समन्वय आदिका बारेमा कार्यालय प्रमुख जरबहादुर भक्तिसँग केही छलफल गरेको भए धेरै राम्रो हुने थियो नि। तपाईँले भनेकै विषयवस्तु समेटेर कुराकानी गरेको छु। ल सुन्नुहोस् है त। ल सुनिहालौँ। कार्यक्रम कृषिमा यहाँलाई स्वागत छ। धन्यवाद। पशु पंक्षीलाई चाहिँ अब पाल्नु भनेर व्यवसायतिर लाग्नु भएका कृषकहरूको लागि पशु अस्पताल तथा पशु सेवा कार्यालयबाट चाहिँ के कस्ता सेवा प्रभाव भइरहेका छन् नि? यसमा हाम्रो चाहिँ धेरै सेक्सनहरू छन् होइन। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो एकदम साना किसान, अनि त्यसपछि गएर मिडियम किसान, त्यसपछि अनि ठुला किसान। ठुला किसान भन्ने बित्तिकै हाम्रो चाहिँ अब सहकारी अब कम्पनीहरू पर्छन् होइन। अनि मध्यम खालेको चाहिँ अब समूह समितिहरू भयो। त्यसपछि अरू बाँकी चाहिँ जुन गाउँमा बसेका ओजेल नपरेका किसानहरू हुन्छन् नि, जो केही थाहा नपाउने, त्यस्तो किसिमको हाम्रो कार्यक्रम गर्छौँ हामीले होइन। जस्तै अब ठुला किसानको लागि हाम्रो चाहिँ अब कार्यक्रम हाम्रो भयो भने यो व्यावसायिक तरिकाले आय आर्जनको लागि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ठुला योजनाहरू हामी प्रस्ताव गर्छौँ। प्रस्ताव गरिसकेपछि उहाँहरूले चाहिँ प्रस्ताव आह्वान गरिसकेपछि प्रस्ताव पेश गर्नुहुन्छ। त्यो मार्फत हामीले व्यावसायिक चाहिँ ठुल्ठुलो फर्महरू कार्यक्रम सञ्चालन गर्छौँ होइन, गरिरहेको छौँ। यो वर्ष पनि हामीले गऱ्यौँ। त्यो विभिन्न किसिमको विषय छ, त्यसमा दुग्ध प्रबन्धन भयो, दुग्धको चिलिङ, त्योसँग जोडिएको चिलिङ भ्याटहरू भयो होइन। अनि त्यसपछि गएर यो अन्य चाहिँ अब त्यहीसँग जोडिएर चाहिँ अब उत्पादनको कुराहरू भयो होइन। बाँकी चाहिँ अब हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको यो पशु अस्पताल तथा पशु सेवा कार्यालय हाम्रो सेवा र स्वास्थ्य दुइटै जोडिन्छ। त्यही भएर चाहिँ यो के छ भने यस्तो किसिमको कार्यक्रम जान्छौँ। र ठुला किसानहरूले के गर्नुहुन्छ भने बजारलाई लक्ष्य लिएर उहाँहरूले व्यवसाय गर्छ। बजारलाई चाहिँ हामीले चाहिँ लक्षित गरेर बजारलाई चाहिँ उपभोक्ताको माग के छ, मासु होला, अनि त्यसपछि गएर दुध होला, अनि फुल होला होइन, यस्तै किसिमका अन्डाहरू होला, अनि यी विषय जोडेर बजारलाई लक्षित गरेर उहाँहरूले काम गर्नुहुन्छ। र त्यो ठुलो व्यवसायहरू
कसरी छ यो चाहिँ के भन्छ म्याचिङ फन्ड हो म्याचिङ फन्डमा चाहिँ हामीले त्यसरी काम गर्छौँ उहाँहरूको पनि फन्ड हुन्छ हामीले पनि अनुदान दिन्छौँ त्यो छ भनेपछि मध्यम खालको किसानहरूलाई पनि के छ भन्दाखेरि पकेट प्याकेज कार्यक्रमहरू पकेट प्याकेज त अलिकति थोरै सानो किसानलाई हामी लक्षित गर्छौँ तर मिडियम खालको चाहिँ उसलाई चाहिँ के समूह समितिहरू भयो यिनीहरूलाई चाहिँ गाउँमा हुन्छ नि विभिन्न किसिमको महिला पुरुष अब मिश्रे त्यस्तो चाहिँ ग्रुपहरू हुन्छ उहाँहरू दर्ता भएर बस्नु भएको हुन्छ त्यो उहाँको प्रमाणको आधारमा उहाँलाई चाहिँ फेरि हामी अनुदान त धेरै तर उहाँको चाहिँ म्याचिङ फन्ड अलिक थोरै हुन्छ त्यो थोरै गरेर अनि त्यसमा हामी कार्यक्रम सञ्चालन गर्छौँ त्यसले अनि उहाँहरूले चाहिँ अब व्यावसायिक तरिकाले अब निर्वाहकी नभएर व्यवसाय गएर चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उत्पादनको आधारमा चाहिँ आय आर्जन गर्ने कार्यक्रम हुन्छ है त्यसपछि गएर अब अनि बाँकी चाहिँ साना किसान जो छ नि साना एकदम गाउँमा परेको यस्तो परेको म काम गर्ने थिएँ तर मैले पाइनँ तर उनीहरू थाहै हुँदैन तर त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो विभिन्न पालिकाहरूसँग हाम्रो डेटाहरू हुन्छ होइन तथ्याङ्कको आधारमा हामीले चाहिँ के छ त न्यून आय भएका त्यस्तोलाई चाहिँ हामीले चाहिँ अब पूर्ण अनुदान जस्तै यो वर्ष हामीले त्यस्तो चाहिँ कार्यक्रम नभएर हामीले चाहिँ प्रोत्साहन उहाँले चाहिँ अब पशुवस्तु पाल्नु भएको छ पन्छीहरू पाल्नु भएको छ माछाको चाहिँ व्यवसाय गर्नु भएको छ तर चाहिँ उहाँहरूले चाहिँ अलि भित्र हुनुहुन्छ उहाँले सेवा सुविधा छैन तर उहाँहरूले त्यसलाई अझै अगाडि बढाउनको लागि उत्साहित पार्नको लागि हामी प्रोत्साहन कार्यक्रम उहाँले चाहिँ डाटाको आधारमा हामीले पैसा अनुदान पनि दियौँ पालिकासँग चाहिँ डाटा हुन्छ भन्नुभएको त्यो अनुसार काम भइरहेको छ 7वटा स्थानीय तह छ यसमा पनि पशुपन्छी शाखासँग कोअर्डिनेसन गर्नु भएको बारेकोटी गाउँपालिका होइन जुनिसादी गाउँपालिका कुसे यस्तो ठाउँका पशुपन्छी शाखाबाट जति हुनुपर्ने सेवा सर्भिसो चाहिँ त्यति धेरै पाएको छैन गुणस्तर छैन सोधपुछकै लागि भन्यो भने जाँदा पनि भेटिनु हुन कर्मचारीहरू जिल्लामै आउनुपर्ने समस्या छ भन्नुभएको छ यसमा चाहिँ के भन्नुहुन्छ कसरी कोअर्डिनेसन गरिरहनु भएको छ र थप प्रभावकारी बनाउनको लागि तपाईँले कसरी सहकार्य गर्ने निर्णय गर्नु भएको छ स्थानीय पालिकासँग हामी बारम्बार जोडिरहन्छौँ किनभने तर जोडिन गाह्रो छ है किन यो जिल्लाको परिस्थिति अब सञ्चारको माध्यम चाहिँ अब गाह्रो छ किनभने 4वटा पालिका जस्तै अब शिवालयमा पनि लाग्दैन नेटवर्कको असुविधा छेडागाड भयो अनि जुने चाँडे कुसे त्यस पारेकोट कुनै बेला पनि त्यो समयमा हाम्रो चाहिँ हुँदैन कि के अरे मोबाइल सिस्टमबाट हामी उहाँलाई कन्ट्याक्ट गर्न खोज्छौँ त्यसपछि गएर त्यहाँबाट अब उहाँको अनलाइनहरू हुन्छ पालिकामा त्यो मार्फत चाहिँ गरेर सकेसम्म उहाँहरूसँग कोअर्डिनेसन समन्वय गरेर त्यहाँ के छ त समस्या अच्छा अब नपुगेछ हामीसँग पनि यो जनशक्तिको कमी छ हाम्रो चाहिँ यो पशु अस्पताल पशु कार्यालयबाट पुर्याउने सेवाहरू हामीले त्यहाँ चाहिँ हाम्रो सहकार्य भइरहन्छ समन्वय सेवा यसरी हामीले सेवा प्रवाह चाहिँ हामीले गरिरहेछौँ यहाँको जनताको चाहिँ जति सक्दो चाहिँ हामीले त्यो पशु वस्तु सम्बन्धी समस्या आउँछ नि पशु वस्तुमा अब रोग नै त हो कोभिड-19 ने पनि महामारी ठुलै रूप लिइरहेको छ यसले गर्दा पनि धेरै कृषि क्षेत्रमा क्षति पुर्याएको छ त्यो सँगसँगै अहिले चाहिँ पशु चौपायाहरूमा केही रोग लागेमा त्यसको औषधि लिनको लागि अथवा पशुपन्छी सम्बन्धीकै सेवा प्रवाहमा थुप्रै समस्या होलान् भोगिरहेको समस्या तथा चुनौती भन्नुपर्दा यो अवधिमा कस्तो रह्यो नि तपाईँ हजुर यो त अब चुनौती ठुलै चुनौती भनौँ होइन त्यसमा चाहिँ के छ भन्दाखेरि किसानहरूको जो चाहिँ समस्या छ नि यो ठुलो यो अवधिमा हामी के छौँ भन्दा हाम्रो पशु कार्यालयबाट हामीले परिपत्र भएको आलो पालो गरेर कार्यालय चल्दैन बन्द नगर्ने हिसाबमा अब जति चाहिँ हामीसँग चाहिँ सम्पर्कमा आए उहाँहरूलाई चाहिँ अब सेवा सल्लाह के भएछ त उहाँहरू आफ्नो समस्या बताउनुहुन्छ नि त्यो समस्यालाई हामीले चाहिँ सकेसम्म हल गर्ने यो नेटवर्कको सिस्टमबाट अब मोबाइलबाट भनौँ न के आउँछ जति सक्दो हामीले आफूले जाने जतिको है हामीले सेवा प्रवाह गर्ने यस्ता चाहिँ हामीले त्यसपछि सकिन्छ भने हामी सकेसम्म त्यहाँ पुगेर हाम्रो चाहिँ जनशक्तिले कति भ्याउँछ त्यो अनुसार हामी त्यहाँ पुगेर अनि त्यसपछि सेवा दिने सकेसम्म ठुलै समस्या छ भने सानो समस्या छ भने यसैबाट चाहिँ उहाँहरूलाई चाहिँ सम्झाउने सल्लाह दिने यस्तो गर्नु उस्तो गर्नु यसरी जानुहोस् भन्ने यो चाहिँ हाम्रो चाहिँ सेवा चाहिँ हाम्रो त स्पेसल बोर्डमा पनि हामी चाहिँ सेवा नै लेखेर राखेको छ हाम्रो सेवा चाहिँ हुन्छ जति सकिन्छ पशुपन्छी सम्बन्ध काम गर्ने उद्देश्य राखेर अन्य निकाय पनि थुप्रै स्थापना भएको छन् त्यस्तो निकायहरूसँगको तपाईँको सहकार्य के छ तपाईँ तिमी योजना पनि बनाउँदा तपाईँहरूको कोअर्डिनेसन हुन्छ होला त्यो के छ भन्दाखेरि हामीसँग जोडिएका चाहिँ अब मुख्य त हाम्रो चाहिँ 7वटा पालिकाको शाखाहरू भइगयो मुख्य उहाँहरूसँग त हाम्रो चाहिँ बारम्बार समन्वय सहकार्य र वार्ताहरू हुन्छ अनि कसरी जाने सल्लाहहरू पनि हुन्छ होइन त्यसरी हामी चाहिँ अब गरेर सल्लाह गरेर अनि
कसरी सेवा पुग्ने, कसरी कुन माध्यमबाट जाने होइन, सकेसम्म चाहिँ किसानलाई मर्का नपरोस्, उहाँहरूले चाहिँ त्यो होस् भन्ने उद्देश्यले हामी चाहिँ त्यो सेवा प्रवाहमा हामी गर्छौँ। र योजनाको हकमा पनि हामी चाहिँ प्रायः जस्तो चाहिँ पालिकासँग समन्वय गरेर जान्छौँ। र अर्को कुरो, पालिकासँग जुन सम्बन्धित निकायहरू हुन्छ, एनजिओहरू हाम्रो पशु पक्षी तथा मत्स्य विकासमा जो जोडिएको हुन्छ नि, हरेक कोणबाट उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ समन्वय हुने काम चाहिँ हुन्छ। तर कतिपय उहाँहरूले चाहिँ हामी आफ्नै प्राविधिक राखेर उहाँहरूले गर्नुहुन्छ। जोडिएको निकाय भन्दाखेरि मुख्यतः कृषि क्षेत्र विकास कार्यक्रम छ, वनसँग जोडिएको पहाडी साना अनुकूलन आयोजना भन्ने छ, उहाँहरूले पनि काम गर्नुहुन्छ। त्यसपछि गएर यस्तै यस्तै अन्य एनजिओहरू उहाँहरूले पनि त्यो हाम्रो चाहिँ पशु विकास क्षेत्रतिर केही क्षेत्र भनौँ, सबै त नभन्नु, उहाँहरूले त काम गरिराख्नु भएको छ। र चाहिँ त्यो के भइरहेछ भन्दाखेरि धेरै त होइन, अब थोरै, अब धेरै त उहाँहरू आफ्नै प्राविधिक राखेर काम गरिराख्नु, त्यो पनि ठिक छ। सेवा प्रवाह त्यो पनि ठिकै हो, राम्रै हो। त्यसमा चाहिँ अब बाँकी चाहिँ जो गर्नुपर्ने समन्वय हामीसँग गर्नै पर्ने जो हुन्छ नि, ऊ हामीसँग आउनुहुन्छ, त्यसमा हामी समन्वय गरेर जान्छ। तर अब चाहिँ हामीले गत वर्षको सिकाइले जो चाहिँ हजुर डुप्लिकेसनको कुरा आयो नि मुख्य धेरै ठाउँमा, तर त्यो सिकाइले गर्दाखेरि यो वर्ष चाहिँ अब हामी कार्यक्रम गर्दाखेरि हामी चाहिँ पहिला चाहिँ आफ्नो चाहिँ समन्वय बैठकहरू राखेर कार्यक्रम के छ र आफ्नो आफ्नो कार्यक्रमलाई चाहिँ त्यो कार्यक्रम सबै त्यहाँ लिएर म्याच गरेर कस्तो छ त के भयो, जोइन गर्नुपर्ने आवश्यकता भयो भने जोइन गर्नै पर्छ, जोइन नगरेर जानुपर्ने आवश्यकता छ भने त्यो चाहिँ डुप्लिकेसन नहुने गरिकन त्यो गर्नु पर्ला भन्ने हाम्रो उद्देश्य छ है। अहिलेसम्म भएको छैन, अब कार्यक्रम आइपुग्यो भने सेवा प्रवाहलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि उहाँका उद्देश्यमा त्यो पनि पर्छ। त्यो पनि पर्छ। कस्ता खालका योजना बनाउनु भएको छ नि थप अब आगामी दिनमा? आगामी दिनमा त हाम्रो त मुख्य उद्देश्य हेर्नुहोस् है, अब यो जिल्लामा रहेका अथवा जिल्लाभन्दा बाहिर रहेका जुन बजार छन् अथवा छन् नि जुन उपभोक्ताहरू, उहाँहरूको माग अनुसारको चाहिँ के पुर्याउनु त्यो चाहिँ हामीले लक्षित त गर्नै पर्छ। किनभने यतातिर किसानको आय आर्जनमै हुने, उता बजारको चाहिँ मागलाई पनि पूर्ति हुने, यो उद्देश्यले हाम्रो चाहिँ यसरी चाहिँ अनुदानका आयोजनाहरू चाहिँ हामीले म्याच गरेर जाने विचार गरेका छौँ। जस्तै हामीले चाहिँ बजारलाई के दिने त, हाम्रो उद्देश्य पशु पन्छीको मुख्य उद्देश्य त माछा मासु, दुध दही अन्डा यस्तो पूर्ति गर्ने हो नि त। अहिले जस्तै यो दुधको बारेमा पुगिरहेको, त्यसले गर्दा कति समस्या आयो, हामीले कम्प्लेन आइरहन्छ, तर गर्ने क्या त, त्यो त अब सिजनले बाध्य हो नि। अब त्यो पछि चाहिँ हुने सिजनमा तपाईँहरू प्रशस्त पाउनुहुन्छ, अहिले कमी छ, यस्ता कुराहरू चाहिँ त्यो यसलाई माग गरेर हामी यसलाई यी कुराहरूलाई पूर्ति गर्नको लागि सकेसम्म हामी चाहिँ के गर्छौँ, अगाडि बढ्छौँ कार्यक्रम राखेर। अनि यो कसरी जान सकिन्छ, साना किसान, मध्यम खालका अथवा ठुला किसानहरूलाई यसरी गरेर मोडेर चाहिँ हामी चाहिँ कार्यक्रमहरू सकेसम्म सरकारले कति सहयोग गर्छ है त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ होइन। र हामी यो सबै चाहिँ पालिका त्यसपछि गएर सङ्घ प्रदेश सब जोइन्ट भएर चाहिँ जान अझ अति आवश्यक देखिन्छ यो। किनभने त्यो अलि बिचमा समन्वय सरकारले भएन यी कार्यक्रमहरू चाहिँ डुप्लिकेसन पर्ने, कोही काम नहुने, कोही भए पनि अलिकति त्यो हुने, त्यस्तो हुनसक्छ। त्यही भएर हामी चाहिँ यसरी जान चाहिँ खोजिरहेको छौँ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। धेरै जानकारी भयो सपना नानी। अनि सपना नानी गजब भयो आजको कार्यक्रम सुनेर। आज त कार्यक्रम पनि सकिन थाल्यो होला नानी। अर्को अङ्कमा फेरि नयाँ कुराकानी ल्याउनु है नानी। यो बेला धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। कृषक तथा पशुपालकले त झन् धेरै ध्यान दिनुपर्ने हुन्छ। अब भने नानी मास्क लगाएर हिँड्नु पर्यो, कोरोना आउला भन्ने डर छ। म भने अब लागे है। हस्, धेरै कुराको जानकारी भयो आजको कार्यक्रममा। तपाईलाई कृषि तथा पशुपालन कर्ममा कुनै समस्या आदि भएमा थप जानकारी लिनको लागि नगरपालिकाका कृषि तथा पशु प्राविधिकहरूसँग सल्लाह लिँदै जानुहोला। अनि जिल्लाका विभिन्न कृषि तथा पशु क्षेत्रका निकायहरूबाट पनि जानकारी गराउन सक्छन्। त्यसैले नियमित रूपमा स्थानीय रेडियोहरू सुन्दै गर्नुहोला। सूचना थाहा हुन्छ नि, कृषि कार्यक्रममा पनि ध्यान दिएर सुन्नुहोला है हजुर। हुन्छ नानी, हुन्छ। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम कृषि। आज हामी कार्यक्रमको 26औं अङ्कमा छौँ। हामी कार्यक्रम मार्फत रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिन सबैमा कृषि कार्यक्रम मार्फत प्रेरित गरिरहेका छौँ। श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन, स्वस्थ र अर्ग्यानिक कृषि उत्पादनमा जोड दिउँ भन्दै सुनै पनि रेडियो कार्यक्रम हाम्रो कृषिको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता फेरि मङ्गलबार बेलुका 7 देखि 7:30 बजेसम्म र
शुक्रबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण शुक्रबार बेलुका 6:15 बजे र सोमबार दिउँसो 2:15 बजे यसै रेडियो स्टेसनबाट जाजरकोट आसपासमा र इन्टरनेटमा www.hamropailaFM.org.np मा हाम्रो भेट हुने रहेछ। तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमका सम्बन्धमा कुनै प्रतिक्रिया, सुझाव आदि वा कृषि सम्बन्धी केही समस्या तथा जिज्ञासा भएमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। तपाईँका जिज्ञासाको हामी विज्ञसँग सम्पर्क गरी समाधानको प्रयास खोज्नेछौँ। सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्राचार ठेगाना सुनाउँछौँ। रेडियो कार्यक्रम कृषि, रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, भेरी नगरपालिका, वडा नम्बर 4, जाजरकोट। फोन नम्बर 08943157 तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com। यो जानकारीसँगै आजको कार्यक्रमबाट म बाल कुमार अनि म सपना पनि बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।